नेपाल बाल अधिकार महासन्धिको पक्ष राष्ट्र हो। सन् 1989 नोभेम्बर 20 मा बाल अधिकार महासन्धि जारी भएको हो। बाल अधिकारको सुनिश्चित गर्न नेपाल सरकारले कानुनी, नीतिगत, संरचनागत र कार्यक्रमिक सबलीकरण गर्दै आइरहेको छ। बाल बालिका भविष्यका कर्णधार मात्र होइनन्, वर्तमानका साझेदार पनि हुन् भन्ने मान्यतालाई व्यावहारिक रूप दिनका लागि स्थानीय शासन राष्ट्रिय रणनीति 2068 जारी गरी कार्यान्वयन गरिरहेको छ। उक्त अवधारणालाई मूर्त रूप दिन प्युठान जिल्लामा रहेका बाल बालिकाको क्षेत्रमा सरोकार राख्ने निकायहरूको सहकार्यसँगै कालिका बिकास केन्द्र नेपाल, सेभ द चिल्ड्रेनको प्राविधिक सहयोगमा विभिन्न कार्यक्रम गर्दै आइरहेको छ। बालमैत्री स्थानीय शासनका बारेमा प्रशिक्षण, तालिम, अन्तर्क्रिया, अभिमुखीकरण र बालमैत्री भौतिक संरचना निर्माण तथा मर्मत जस्ता कार्यक्रममा टेवा पुर्याउँदै आएको हो। परिवर्तित राज्य पुनर्संरचना अनुसार स्थानीय सरकारले समेत बाल अधिकारको संरक्षण, संवर्धन र प्रवर्धन गर्ने कार्यक्रमलाई प्राथमिकता दिँदै आएका छन्। बालमैत्री स्थानीय शासनले बिना भेदभाव बाल बालिकाको सर्वोत्तम हित, सर्वाङ्गीण विकास र सहभागिताको सिद्धान्तमा आधारित भई बाल अधिकारको सम्मान, संरक्षण र सम्वर्धन गर्न राज्यको नीति, संरचना, प्रणाली, कार्यप्रक्रिया र व्यवहारमा संस्थागत गर्ने शासकीय व्यवस्थालाई जोड दिएको छ। बालमैत्री स्थानीय शासन सुनिश्चितताका लागि विभिन्न ऐन नियमले सघाउ पुर्याएको छ। बाल बालिका सम्बन्धी ऐन, स्थानीय सरकार सञ्चालन ऐन तथा नियमावली, बाल श्रम निषेध ऐन जस्ता ऐन तथा नियमले बाल अधिकार सुनिश्चित गरेको हो। बालमैत्री स्थानीय शासन कार्यान्वयन र घोषणा कार्यविधि 2075ले निर्धारण गरेका 16वटा चरणहरू र सेवा प्रवाह तथा संस्थागत विकास सम्बन्धी सूचक पूरा गरी बालमैत्री स्थानीय शासन सुनिश्चित गरिन्छ। प्युठान नगरपालिका र सेभ द चिल्ड्रेन तथा कालिका विकास केन्द्रको साझेदारीमा यो कार्यक्रम सञ्चालन भएको थियो र हामी निर्वाचित भएर जनप्रतिनिधि आइसकेपछि हामीले पूर्ण रूपमा फेरि हामीले यसलाई चाहिँ पहिलो रूपमा कसले गर्न सकिन्छ भन्ने प्रतिस्पर्धा रूपमा भएको र जनप्रतिनिधि आइसकेपछि प्युठान नगरपालिका 8लाई हामीले बालमैत्री वार्ड घोषणा गर्न सफल भएका छौँ र त्यसमा हामीले बाल विवाह मुक्त, खुला दिशा मुक्त, पूर्ण रूपमा खोप, बाल बालिका पूर्ण रूपमा खोप हैन, त्यस्तै गरेर सम्पूर्ण विद्यालय बच्चाहरू भर्नादेखि लिएर धेरै 16वटा चरण र 41वटा हाम्रा सूचकहरू पार गरेर हामीले प्युठान नगरपालिकामा प्युठान नगर 8 पहिलो रूपमा जननिर्वाचित आइसके प्युठान जिल्लाकै पहिलो वडा बालमैत्री वडा घोषणा गरेका छौँ। त्यसमा हामीलाई गर्व छ किनभने हामीलाई त्यसमा सेभ द चिल्ड्रेन, कालिका विकास र सम्पूर्ण नगरपालिकाले हामीलाई सहयोग गरेको कारणले हामी पहिलो बालमैत्री वडा घोषणा गर्न सफल भएका छौँ। बालमैत्री स्थानीय शासनले अन्य सामाजिक अभियानलाई समेत टेवा पुर्याउँदछ। खुल्ला दिशामुक्त, पूर्ण खोप, पूर्ण सरसफाई, जन्मदर्ता, बाल विवाहको अन्त्य, बाल श्रम विरुद्धका अभियान बालमैत्री स्थानीय शासनसँग सम्बन्धित छन्। त्यस्तै 100% विद्यालय भर्ना, पूर्ण साक्षर, महिला तथा घरेलु हिंसा विरुद्ध, बाल संरक्षण, गर्भवती जाँच तथा संस्थागत सुत्केरी प्रवर्धन, विद्यालय स्वास्थ्य तथा पोषण कार्यक्रम, बालमैत्री स्थानीय शासन प्रवर्धनसँग सञ्चालन गरिने अभियानहरू हुन्। बालमैत्री स्थानीय शासन सुनिश्चित गर्न बनेका यिनै सूचकलाई कार्यान्वयन गर्दै कतिपय स्थानीय तहले संस्थागत विकासमा समेत अगाडि बढेका छन्। बालमैत्री स्थानीय शासनले भौतिक संरचना पनि बालमैत्री हुनुपर्ने अवधारणा राख्दछ। सरकारी तथा सार्वजनिक भौतिक संरचना, बाल विकास केन्द्र तथा विद्यालय, स्वास्थ्य संस्था जस्ता क्षेत्रमा बालमैत्री भौतिक संरचना निर्माण गर्न थालिएको छ। बच्चा कोठा भित्र जानका लागि पनि सजिलो, सानो सानो बच्चाहरुको लागि पनि सजिलो होस् भन्नका लागि त्यो बनाइएको छ। बालमैत्री शौचालयको पनि व्यवस्था भएको छ र विद्यालय भित्र चाहिँ हामीले हर सम्भव तरिकाले चाहिँ बालमैत्री अनुकूल विद्यालय बनाउने चाहिँ प्रयत्न गरेका छौं। बालमैत्री स्थानीय शासनको अवधारणालाई टेक्दै पालिका स्तरमा गाउँ तथा नगर स्तरीय बाल संरक्षण समिति, ओडा स्तरमा ओडा बाल संरक्षण समिति गठन भई क्रियाशील बन्दै आएका छन्। स्थानीय तहमा बाल संरक्षण नीतिलाई बढावा दिँदै बालमैत्री शासन प्रक्रियाका विभिन्न सूचकलाई कार्यान्वयनमा ल्याउन समिति तथा स्थानीय तहले पैरवी गर्दै आएका छन्। यो पाँचौं नगरसभाले पनि हामीले प्युठान नगरपालिका वडा नम्बर 8लाई बालमैत्री वडा घोषणा भइसकेको छ र अहिले हामी नगरलाई यही आर्थिक वर्षभित्र नगरपालिकाको लाई पनि एउटा बालमैत्री नगर बनाउने हामीले नगरसभाले नीति हाम्रो कार्यक्रम पनि हामीले पास गरिसकेका छौं र यो कार्यक्रमलाई हामीले अब वडा तहमा चाहिँ हामी एक किसिमको छलफल पनि गरिसकेका छौं। अब छिटै प्युठा नगरपालिकालाई बालमैत्री नगर घोषणा गर्ने पनि हामीले एउटा महत्त्वपूर्ण कामको थालनी गरिराखेका छौं र यो गर्नलाई पनि अब विशेष गरेर कालिका विकास केन्द्र, सेभ द चिल्डनको एउटा चाहिँ उल्लेख्य सहयोग हामीले चाहिँ लिएका छौं र यो विषयमा चाहिँ भोलिका दिनहरुमा पनि अब हामीले यो कार्यक्रम फेज आउट भएर गए पनि हैन, हामी अरु प्राविधिक सहयोग पनि उहाँहरुले गर्छु। सेभ द चिल्ड्रन हामीले प्राविधिक सहयोगलाई हामी गर्न तयारी छौं भनेर कुराहरु पनि गरिरहनु भएको छ र यो विषयमा चाहिँ हामीले विशेष एउटा नगरपालिकाले एउटा शैक्षिक गुणस्तर अभिवृद्धि गर्नको लागि हामीले यसलाई विशेष योजनाका साथ अगाडि बढ्न खोजेका छौं। जिल्लाका बाल क्लब तथा सञ्जालको गठन तथा क्रियाशीलता समेत विस्तारै बढ्दै आएको छ। कालिका विकास केन्द्र नेपाल र सेभ द चिल्ड्रेनको साझेदारीमा सञ्चालित प्रायोजित कार्यक्रमले बाल क्लब गठन, बाल सञ्जाल गठनमा सहजीकरण गर्दै आएको छ। त्यसको साथै गठित क्लबलाई आवश्यक सामग्री सहयोग, क्षमता विकास, तालिममा समेत कार्यक्रमको सहयोग रहँदै आएको छ, जसले गर्दा पछिल्लो समय बालबालिकाले स्थानीय तहमा विभिन्न सचेतनामूलक कार्यक्रम अगाडि बढाउन थालेका छन्। बाल अधिकारलाई सुनिश्चित गर्न पैरवी, अर्थपूर्ण सहभागिता, योजना तर्जुमामा बालबालिका अनुकूलका योजनाको माग तथा कार्यान्वयनमा साझेदारी गर्न थालेका छन्। साथी भाषा घाँसको भारी कम उमेरमा बिहे गरी पछुताउनु भन्दा बिहे भारी 20 वर्ष पारी कम। त्यस्तै बाल सहभागितातर्फ संस्थागत सहभागिताको संयन्त्रको विकास भएको र सहभागी गराएको स्थानीय तहले सञ्चालन गर्ने योजनामा बाल बालिकाका आवाज समेटिएको, विद्यालय व्यवस्थापन समितिमा बाल क्लबको प्रतिनिधित्व सुनिश्चित गरिएको, स्वास्थ्य संस्था व्यवस्थापन समितिमा बाल क्लबको प्रतिनिधित्व गराएको, सबै समुदाय र विद्यालयमा बाल क्लब गठन भएको, बाल सञ्जाल गठन भएको सूचकहरू पर्दछन्। बालमैत्री स्थानीय शासन राष्ट्रिय रणनीतिले तय गरेका संस्थागत विकास क्षेत्रहरू र दस्तावेजीकरणलाई पूरा गर्नुपर्दछ। बाल संरक्षण नीति, बाल क्लब सञ्चालन र सहजीकरण निर्देशिका, बाल संरक्षण समिति परिचालन निर्देशिका जारी गरी कार्यान्वयन गर्नुपर्दछ। बालमैत्री स्थानीय शासन कार्यक्रमको निरन्तरताको दिगो योजना, सरकारवालाको सञ्जाल निर्माण, स्रोत नक्साङ्कन, बाल बालिकाको आचार संहिता, अभिभावक आचार संहिता, सेवा प्रदायक निकायको आचार संहिता कार्ययोजना र बाल संरक्षण समितिको कार्ययोजना तयार गरी कार्यान्वयन गर्न सकेमा बालमैत्री स्थानीय शासन लागू गर्न सकिन्छ। बालमैत्री स्थानीय शासनले अवलम्बन गरेको अवधारणालाई एकपटक पूरा गरेर बालमैत्री स्थानीय शासन घोषणाले मात्र पुग्दैन, यसको निरन्तरता र कार्ययोजना सहितको कार्यान्वयन, अनुगमन र नियमन आवश्यक छ।